कतारका राजा नेपालमा आउने भएपछि एयरपोर्टमा भव्य स्वागतको तयारी। तीन दशकका अभ्यासहरूलाई सच्याउन समय लाग्छ, धैर्य गर्नुहोस् गृहमन्त्री रवि लामिछाने। मोटरसाइकल दुर्घटनामा सञ्चारकर्मी विजय कुमार यादवको मृत्यु, घरमा चल्यो रुवावासी। 50 वर्षको उमेरमा श्रीमतीको अफेयर बन्चरोले हानेर हत्या, 6 महिनापछि खुल्यो ठुलो रहस्य। भर्खरै उडिरहेका दुईवटा हेलिकप्टर एक आपसमा ठोकिँदा दुर्घटना, 10 जनाको मृत्यु। बारामा शैले बोकेको अटोमेटिक पिस्तोल गायब। रूपन्देहीमा 7 जनाले गरेका थिए यति ठुलो अपराध, भर्खरै पक्राउ परे। कतारका राजा काठमाडौँ आउँदा आधा घन्टा विमानस्थल बन्द, जाँदा पनि उस्तै। कतारसँगको शरम सम्झौता पुनरावलोकन गर्न कतारको आनाकानी। पोखराका सहकारी पीडित भन्छन्, गृहमन्त्रीले राज्य कोषबाट पैसा दिन्छु भन्नुभएको छ। ट्र्याक्टर दुर्घटनामा 1 मृत्यु, 4 जना घाइते। देशमा राजतन्त्र फालेको खुसीमा बिदा भएन, विदेशी राजाको स्वागतमा सार्वजनिक बिदा भन्दै सामाजिक सञ्जालमा खुब चर्चा। नेपालमा राजा फाल्ने आन्दोलन सफल भएकै दिन कतारी राजालाई स्वागत। र वीरगन्जको अलोमा 7 घर जले, 54 लाखको क्षति। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, धनुषाको शहीद नगर नगरपालिका 7 नेवा टोलका 55 वर्षीय सुदेव ठाकुर र 50 वर्षीय रेखा देवीको विवाह भएको वर्षौँ बित्यो। उनीहरूका 2 छोराछोरी सहित 5 जना सन्तान रहेका छन्। जेठी छोरी शोभाको भारतको दरभङ्गा माइती माइली, दीपाको बिर्ता डरखोरिया र कान्छी रूपा कुसुखा दोनवारी टोलमा विवाह भएको छ। जेठा छोरा 28 वर्षीय मोहनको विवाह भइसकेको छ। कान्छाको विवाह गर्न बाँकी रहेको छ। दुवै छोरा जनकपुर स्थित सीता चोकमा कोठा भाडामा लिएर मजदुरी गर्छन्। छोराहरू कहिले काहीँ मात्रै आउने भएकाले श्रीमान श्रीमती मात्रै घरमा राम्रैसँग बस्थे। त्यसमा पनि रेखा देवी प्राय छोरीहरूसँग बस्थिन्। धेरैजसो कान्छी छोरीकोमा यसै क्रममा सुदीपले श्रीमती अर्कै पुरुषसँग नजिक भएको चाल पाए। त्यो थाहा पाएपछि मैले धेरै सम्झाएँ तर उनको बानीमा सुधार आएन। हत्या आरोपमा 2 दिन अघि पक्राउ परेका उनले प्रहरीसँग भनेका छन्। पटक पटक सम्झाएपछि पनि उनलाई अर्कै पुरुषसँग फेला पारे। दुवैजनालाई कुटपिट गरेर सम्झाइ बुझाइ गरे। त्यसपछि पनि उनलाई आफैसँग राखेको थिएँ। यही बिचमा सखुवा देनवारीमा रहेकी कान्छी छोरीको मृत्यु भयो। त्यता तिरबाट पनि रेखा देवीको बारेमा सुदीपले नराम्रो समाचार सुन्ने। त्यसपछि पनि उनले सम्झाइ बुझाइ गरेर श्रीमतीलाई आफैसँग राखे। तर पटक पटकको यस्तो घटनाले श्रीमान श्रीमतीका बिचमा झगडा हुन थाल्यो। हाम्रो सम्बन्ध बिग्रदै गएको थियो, घरमा तनाव बढिरहेको थियो। उनी भन्छन्, हाम्रो घरमा ऋण पनि थियो, ऋण तिर्न छोराहरूले पनि सहयोग गरेनन्। घर जग्गा बेचेर अरू ऋण तिरे, 5-6 लाख रुपियाँ तिर्न बाँकी थियो। ऋणको तनावले मलाई निन्द्रा लागेको थिएन। यसै क्रममा गत 10 कार्तिकको राति श्रीमतीसँग सुदीपले झगडा पर्यो। दिउँसो दाउरा चिरेर राखेको बन्चरो नजिकै थियो। रिसको आवेगमा मैले
त्यसैले हानेर उनको हत्या गरे। श्रीमतीको घटनास्थलमै मृत्यु भयो। उनले भनेका छन्, रातभरि म निदाउन सकिनँ। भोलिपल्ट बिहान घरभित्रै 5 फिटभन्दा गहिरो खाल्टो खनेर पुरिदिए अनि घटनाको बारेमा दाजुलाई जानकारी गराए। त्यस्तै दर्शकबिन उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले 3 दशकदेखिको अभ्यासहरूलाई सच्याउन समय लाग्ने बताएका छन्। सामाजिक सञ्जाल फेसबुकमा मङ्गलबार स्टार्टर लेख्दै लामिछानेले विगतका कैयौँ निर्णय र परम्परा छन् जसलाई नीतिगत निर्णय गरी सच्याउनु पर्ने बताएका छन्। अनावश्यक विदा एआइपी सवारीका नामको नागरिकले पाउने शास्ति, करोडौँ खर्च गरेर दिने पदक सम्मान, आम माफीका नाममा पहुँचवाला अपराधीलाई मात्र छुट, सुरक्षाकर्मीहरूलाई कामदार बनाउने परम्परा, केही भूतपूर्वहरूलाई दिँदै आएको अभूतपूर्व सुविधा लगायतका तमाम विषयमा पद बहाल गरेको दिनदेखि नै लगातार काम गरिरहेको छु उनले बताएका छन्। यसको प्रमाण छिटै आउने उनले बताएका छन्। विधि नै नफेरिकन कुनै व्यक्ति, देश वा घटना हेरेर फरक फरक निर्णय गरिनु कूटनीतिक, राजनीतिक र वैधानिक हिसाबले सही नहुने उनले जोड दिएका छन्। जे कुरा हिजो गलत भनिएको थियो त्यो आज पनि गलत नै हो। हिजोका अभिव्यक्तिहरूको गोताखोरी गर्नै पर्दैन तर 3 दशकका अभ्यासहरूलाई सच्याउन समय त लाग्छ। धेरै काम हुँदैछन्, थोरै धैर्य गरिदिनु भए पुग्छ उनले भनेका छन्। कतारका राजा शेख तमिम बिन हमाद अल थानीको राजकीय भ्रमणका अवसरमा सार्वजनिक विदा दिएको बारे टिप्पणी भएको थियो। यसको उनले स्पष्टीकरण दिएका हुन्। कतारका राजा 2 दिने औपचारिक भ्रमणका लागि नेपाल आउँदैछन्। त्यस्तै दर्शकबिन मोटरसाइकल दुर्घटनामा परि धनुषाका पत्रकार विजय कुमार यादवको मृत्यु भएको छ। धनुषा धाम नगरपालिका 5 घर भएका उनको मङ्गलबार बिहान उपचारको क्रममा प्रादेशिक अस्पताल जनकपुरमा मृत्यु भएको प्रहरीले जनाएको छ। ढल्के बोरबाट धनुषा धाम फर्कने क्रममा आफैले चलाएर आउँदै गरेको मोटरसाइकल मिथिला नगरपालिका 6 स्थित ढल्के वरमा अनियन्त्र भई सडक छेउको रेलिङमा ठोकिएर दुर्घटना भएको जिल्ला प्रहरीकालाई धनुषाका प्रवक्ता डिएसपी रञ्जन वाले जानकारी दिनुभयो। उनका अनुसार साथीहरूसँगको जमघट सकेर पत्रकार यादव प्रदेश 02006P3034 नम्बरको मोटरसाइकलमा सवार भई घर फर्कने क्रममा दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल पछाडि सवार भएका पत्रकार यादवका छिमेकी 30 वर्षीय लक्ष्मी नारायण यादव घाइते भएका छन्। प्रादेशिक अस्पताल जनकपुरमै उनको उपचार भइरहेको छ। पत्रकार यादवको शव प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटना विषयमा थप अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन सहकारी समस्या समाधान गर्न सरकारले ठोस कदम नचालेको भन्दै पोखराका सहकारी पीडित बचतकर्ता आन्दोलित भएका छन्। कास्की सहकारी बचत पीडित सङ्घर्ष समितिले पहिलो चरणको दबाब कार्यक्रम अन्तर्गत सोमबार पोखरामा र्याली गरेको हो। सहकारी ठगीमा संलग्नलाई राजनीतिक संरक्षण गरिएको भन्दै पीडितहरूले नाराबाजी गरेका छन्। सहकारी पीडितले र्यालीमा नियामक निकाय, पोखरा महानगरपालिका, सहकारी मन्त्रालयका साथै गृहमन्त्री रवि लामिछाने विरुद्ध पम्पटेलसहित चर्को नाराबाजी गरेका थिए। आन्दोलनमा मुद्दा परेका कास्कीका 6 सहकारीसहित अन्य सहकारीका बचतकर्ता पनि र्यालीमा सहभागी थिए। सर्वसाधारणको बचत अपचलन गर्ने सूर्यदर्शन, इमेज, मित्र मिलन, बलिदानी, शिव शिखर र विद्यावासिनी बचत तथा ऋण सहकारी संस्थाका पीडित बचतकर्ता सङ्घर्ष समितिमा आबद्ध रहेका छन्। त्यस्तै दर्शकबिन इलाका प्रहरी कार्यालय अमलेगञ्जका वरिष्ठ सहीले बोकेको अटोमेटिक पिस्तोल गायब भएको छ। वरिष्ठ सही पुरा बिसीले बोकेको अटोमेटिक पिस्तोल सर्भिस रिवल सोमबार रातिदेखि गायब भएको हो। सही बिसी सोमबार रातिमा बस्ती गएको र सोही क्रममा उनले बोकेको गोली लोड अवस्थाको पिस्तोल
हराएको बुझिएको छ। जिल्ला प्रहरी कार्यालय बाराका प्रवक्ता डिएसपी दधिराम नेउपानेले 10 वटा गोली लोड रहेको पिस्तोल हराएको घटनाको पुष्टि गरे। घटनाबारे थप अनुसन्धान भइरहेको उनले जानकारी दिएका छन्। त्यस्तै दर्शकबिन, रूपन्देही जिल्ला अदालतको विभिन्न मितिको फैसलाले विभिन्न मुद्दामा कैद सजाय भई फरार भएका 7 जना प्रतिवादीहरूलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्ने सबै प्रतिवादीहरू एउटै वडा कोटहीमाई गाउँपालिका वार्ड नम्बर 1 का रहेका छन्। इलाका प्रहरी कार्यालय लुम्बिनीबाट खटिएको टोलीले प्रतिवादीहरूलाई पक्राउ गरेको तथा सोमबार उनीहरूलाई जिल्ला अदालतमा कोही तथा जरिमाना भुक्तानका लागि पेश गरिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीका सूचना अधिकारी तथा प्रहरी नायक उपेक्षक मनोहर प्रसाद भट्टले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, वीरगन्ज महानगरपालिका 17 स्थित अलौमा आज बिहान आग लागि हुँदा 7 वटा घर जलेका छन्। वीरगन्ज महानगरपालिका वार्ड नम्बर 17 का महेन्द्र सहानीको भुसको घरमा बिजुली चुहिएर सल्किएको आगो नजिकका 7 घरमा फैलिँदा ₹53,90,000 बराबरको क्षति भएको वीरगन्ज महानगरपालिका 17 का वडा अध्यक्ष राजीव बहादुर छेत्रीले जानकारी दिनुभयो। 7 जनाको भुसको घरसहित अन्य लख्ता कपडा र भाँडाकुँडा पनि जलेको छ। उनले भने, ठुलो आगलागी भएकाले पनि तत्कालै नियन्त्रण गर्न सकेनौँ। भुसको घर मात्रै होइन, गाईगोठ लगायत संरचना पनि नष्ट भएका छन्। त्यस्तै दर्शकबिन, मलेसियामा नौसेनाको तालिमका क्रममा 2 वटा हेलिकप्टर आकस्मै ठोकिएर दुर्घटनामा परेको छ। मलेसियन नौसेनाका यी हेलिकप्टरहरू रोयल मलेसियन नौसेना उत्साहको लागि परीक्षण गरिएको थियो। दुवै हेलिकप्टरमा चालक दलका कम्तीमा 10 जना सवार रहेको स्थानीय सञ्चार माध्यमले जनाएका छन्। दुर्घटनामा हेलिकप्टरमा सवार सबै 10 जनाको मृत्यु भएको बिबिसीले जनाएको छ। स्थानीय मिडियामा देखिएका फुटेजहरूका अनुसार 2 हेलिकप्टर ठोकिएर 1 स्टेडियममा खसेका थिए। बिबिसीले यस दुर्घटनाको बारेमा थप जानकारीका लागि मलेसियाली अधिकारीसँग सम्पर्क गरिरहेको छ। त्यस्तै दर्शकबिन, सर्लाहीको बरथुवा नगरपालिका स्थित पिर्पाभित्तामा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु भएको छ भने एकै परिवारका 4 जना घाइते भएका छन्। सोमबार मध्यरात हरिपूर्वाबाट पिर्पाभित्ता जाँदै गरेको ट्र्याक्टर बरथुवा नगरपालिका 15 स्थित नहरको बाटोमा दुर्घटना भएको हो। दुर्घटनामा 17 वर्षका राजकुमार सिंहको मृत्यु भएको हो। दुर्घटनामा परेका अन्य 4 जनाको स्थानीय स्वास्थ्य संस्थामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रवक्ता दीपक श्रेष्ठले जानकारी दिनुभयो।